अब हामी हाम्रो गन्तव्यमा आइपुगिसकेका छौँ। एकदम रमाइलो। यो चाहिँ नेपालको द्वारकासी भन्ने फुल जस्तो छ। म चाहिँ अर्को वर्ष आउँदिनँ, यही वर्ष हो। अर्को वर्ष त अर्को ठाउँ जाने हो नि। रोपेको हो कि आफै पल्यो यो? वाउ, म पनि यहाँ वर्षै पछि आउँछु भन्न सक्दिनँ अर्को साल के हुन्छ। यो साल यो भिडियो राम्रो हेरेर मनोरञ्जन गर्नु होला। यो हामी एक हप्ता ढिला छौँ नि, अस्तिको हप्ता आएको ठिक हुँदो रहेछ के। आज त मरिसकेको छ नि त। यस्तो राम्रो छ नि। अब हेर्नुहोस्, यो यहाँ अलिक चाहिँ झरिसकेछ। हेर्नुहोस् त, हो पुरा यो त पाखाइभरि फुलेछ नि, त्यो त रोपे जस्तो छ। वाउ, भनिन्छ जहाँ फुल फुल्छ त्यहाँ भमरा आफै आउँछ। Such a fantastic flower. Wow, it's nice. Wow. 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 क्या दामी छ भने नि। यो त एकदमै प्रकृतिको वरदान। कति राम्रो राम्रो केटीहरू हो कि, भाषा बुझ्यो भने मार्छ। छामकोट भनेको यो चाहिँ such a nice place, such a nice flower. जति हेरौँ हेरौँ लाग्ने। एक हप्ता ढिलो भएछ। हेलो गाइज, हाउ डु यु फिल? कस्तो लागिरहेछ? हामी चाहिँ अब यो एकदम राम्रो ठाउँमा आएको छौँ। यो चाहिँ बिसेउलसान पर्यो। कोरियादेखि करिब 1-2 घन्टाको आधा घन्टाको बस, त्यसपछि 1 घन्टा जतिको पैदल यात्रा।
एकदमै राम्रो छ, यहाँहरूले इन्जोय गर्न सक्नुहुन्छ। हामी चाहिँ एकदमै आज चाहिँ साह्रै खुसी छौँ। फुल देखेपछि कसैलाई खुसी लाग्दैन र एकदम राम्रो छ। हेर्नुहोस् है गाइज, ओ तेरि जता हेऱ्यो त्यतै राम्रो छ यो। बाफ्रे यस्तो त मैले त देखेको पनि थिइनँ। कोरियाको चाहिँ फुलहरू चाहिँ विशेष रूपमा मान्छ, विशेष रूपमा यहाँनिर यसलाई संरक्षण गर्ने, सजावट गर्ने। फेरि यहाँ टिप्ने अब बोकेर लाने छैन। जहाँ फुल्छ जस्तो त्यस्तै हेर्नै रमाउने हो। एउटा गीत छ नि, उद्रेको चोली छ है, हेर्न चाहिँ छुनलाई होइन, हेर्न चाहिँ पाइन्छ भने जस्तै छुन पाइँदैन, टिप्न पाइँदैन। एकदमै त्यो नै प्रकृतिको सुन्दरता हो। कस्तो राम्रो बाटो, फुल त्यत्तिकै राम्रो। एकदमै यो चाहिँ अद्भुत क्षण हो, साह्रै रमाइलो छ। जता हेऱ्यो त्यतै रमाइलो। त्यहीँ फुल्न दिएको राम्रो, किनभने त्यसलाई नष्ट गर्ने राम्रो कुरो होइन। के याद दामी ठाउँमा आयो भने अलिक एक हप्ता ढिलो आइएछ। कस्तो भइरहेछ? राम्रो लाग्छ। कतिमा किने यस्तो दामी आएर छ फोटो हेर्नु। राम्रो खिचेछ। कहिले खिच्यो? अहिले खिचेको नि। अब पानी पनि आउँदैछ, हिउँ पनि आउँदैछ, साह्रै रमाइलो भइरहेछ। यस्तो राम्रो ठाउँ छ नि। 예쁘다. त्यति राम्रो छ। यो मेरो भनेको हिउँ खाएर आगो निकाल्ने मेरो हो कि, त्यसको टेन्सन हुँदैन। अब हामी करिब हात्ती आइसकेको छौँ। यहाँ चाहिँ सुकुलो चाहिँ छ। यस्तो बाटोलाई चाहिँ राम्रो तरिकाले, नसिब्ने तरिकाले बनाएको। बाटो के छ नि यहाँनिर।
यो सुन्दरताको बयान गरेर सकिँदैन। जति हेऱ्यो त्यति राम्रो। अझै 1 हप्ता ढिलो भएछ। ठ्याक्कै यो चाहिँ अप्रिल 1st विक आयो भने चाहिँ यहाँको एकदमै सुन्दरता चाहिँ पिक लेभलमा हुने देखिन्छ। यो चाहिँ यहाँ फलै छ। हामीले चाहिँ खाजा चाहिँ लिएन, आज पानी र कोक खाएर नै हामीले हाम्रो दिन गुजारिरहेको छौँ। केही छैन। लाउनु यता मोबाइल खिचौँ। टिकटक होइन, भिडियो गर्ने हो। आउनु न भिडियो खिच्ने कि खिचिदिनु पऱ्यो के मोबाइलबाट होला नि। आज हामी अब पानी पर्यो, त्यही भएर अब चाहिँ हामी फेरि यहाँबाट बाटो लाग्दैछौँ। आज हामी पानी परेको छ, त्यही कारणले अब चाहिँ हामी फर्किएको। अब हामी पानी पनि कस्तो पर्यो भने तपाईँको फोहोर एकदम डस्टवाला पानी पर्यो। के अरे असिना चाहिँ होइन, हिउँ परिरहेछ। अब यो डाँडा कटेर हामी चाहिँ घर जान्छौँ। रमाइलो पनि भइरहेछ, चिसो चिसो पनि भइरहेछ कि कसो? ल्याउनु म बोलाउँछु। ल बोल्नु नि यहाँनिर। त्यो हाम्रो साथीलाई चाहिँ के भन्ने होइन हिँड के हो? आउनु नि यहाँनिर गफ गरिदिनु। बाटो यहाँ टाढो उछाएर फेरि यस्तो बनाएको छ। वरिपरि तारबार छ होइन, लट्ठा चाहिँ लगाएर छ, व्यवस्थित छ। यहाँबाट नि हामी नेपाली पनि सिके हुन्छ पर्यटनलाई कसरी प्रवर्धन गर्ने भन्ने कुरा चाहिँ
प्रवर्धन सम्वर्धन त्यसमा लगानी यति गरिदिएपछि त जो कोहीलाई पनि सुरक्षित र व्यवस्थित भयो। यतातिर यस्तो राम्रो ठाउँ छ, रातै रातपाम्मे भएको छन् यसरी पहाडहरू। करिब करिब 1500-1600 मिटरको माथि छौँ। यहाँ आउँदा चाहिँ कम्तीमा स्पोर्ट सुज नत्र अब ट्र्याक लगाउने खालको सुजहरू लगायो भने एकदमै राम्रो हुन्छ। के छ नि दृश्य त करिब 2 बजेको छ यति बेला। मौसम अझ शीतल शीतल हुस्सु लाग्यो। त्यस्तै ठाउँ एकदमै राम्रो, के भन्नु र। यसरी सुन्दरतम ढङ्गले फुलेका फुलहरूले मनमोहक बनाएको छ। कता ल्यायो? हामी चाहिँ अब यहाँ जानु आँटिरहेको छौँ। बस चाहिँ फ्री रहेछ है साथी होइन त। कफी खायौँ, बिस्कुट खायौँ। यो स्टप हो यहाँ चाहिँ बस फ्री रहेछ। अब